नेपाली बुझ्छ? बुझ्दैन। नेपाली हो कि होइन? बुझ्दैन। त्यसको कारण नसकेर भागे यो भाइ हेर्नु। ओए आमा, ओए ओए के साह्रो भ्यू त बाबा छ त यार। म चाहिँ टोके त गाह्रो अप्ठ्यारो नै हो। गाइज मैले चाहिँ रोलनको चेन्ज पकेट किनेँ है, अनि एक्स रिङ ओरिङ दुइटै भएको चेन्ज पकेट पाएँ होइन रोलनको। यहाँ मसँग फेरि ह्यान्डसम भाइ पनि आइरहेको छ है। के छ भाइ? जनकपुर आएर कस्तो भयो? तर माया कसम यहाँ अलिक तनाव छ क्या, केही सामान पाउँदैन उता होइन, जनकपुरै आइबस्नुपर्छ। A few moments later. देख्न सक्छ नि मेरो भाइ कसले कुरा चेन्ज गरेर फेर्दैछ है भाइले। आज कसम भनेको के बिरी हान्छन् देखेको भाइलाई त भाइ बोल दे त के नाम के छ? हेर्नु म मोटै चक्का उठाउनु सकेन म्याकुरी। नेपाली बुझ्छ? बुझ्दैन। नेपाली हो कि होइन? One hour later. गाह्रो भएको छ त यार, गाह्रो भएको छ, गाह्रो छ। यो खुच्चेले अघि पनि हेरिरहेको छ भाइ त हेर्न। भाग्यो त्यो भाइ, भाग्यो चाहिँ यसको हाल्नु नसकेर भाग्यो यो भाइ हेर्नु। One hour later. ठीक है है, अब आप चक्का लगा बेला आए आगेले आगेले कि ना आगेले है देखना नहीं रे मोटू, तू नहीं पढ़ा पढ़ते स्कूल जाए नहीं पढ़ते स्कूल जाए नहीं पढ़ते स्कूल जाए कि नहीं जाए मैं जाए तो पढ़ा पढ़ते रहो। ठीक है चल ली चस मार चस फिर मार। मैले चाहिँ यो ग्यासमा चेन्ज पकेट फेरेँ है, अनि यहाँ चाहिँ के भयो भन्दाखेरि चक्कै लाउन आएन क्या बिचरा। मैले त कराएको नि छैन कराएको छैन। सो गाइज मेरो चाहिँ चेन पनि फाइन भयो, पिकअप पनि दामी फाले जस्तो हुन्छ है भाइ। जाने जानकी मन्दिर यसो घुम्नलाई भाइ, एकलोट गइदिउँ न होइन यतैबाट जाउँ यतैबाट। सो गाइज हामी चाहिँ घुमेर अब जानकी मन्दिरतिर यसो दर्शन गरेर फर्किन्छौँ होइन। सो जाभाको सोरुम रहेछ है गाइज जनकपुरमा, यहाँ पनि है देख्न सक्छौँ होइन। आज चाहिँ हामी ठ्याक्कै मैले चेन्ज पकेट फेर्नलाई 2.5 घन्टा जस्तो लगाइदियो क्या बाबाले, चेन्ज टाइम लगाइदियो होइन। अब यिनीहरूले फेराएर नै चाहिँ पहिलोचोटि फेरे होइन, त्यही भएर एकदम धेरै टाइम लगाइदियो। अनि सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल है, होप यु गाइज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै। आज चाहिँ नेमारोज भ्लग आज चेन्ज पकेट फेरेर बवाल भएको छ आरसी। अनि अर्को कुरा के भन्दा हाम्रोतिर चाहिँ नयाँ चेन्ज पकेट पाउँछ भने केही नै पाउँदैन क्या बर्दी भा सिन्धुलीमा चाहिँ यो बाइकको होइन, आरसीको अब केही पनि सामान पाउँदैन क्या। चेन्ज पकेट पनि मैले जस ढुट्टो भएको थिएँ, अनि त्यही भएर सोधेको थिएँ फोन गरेर चेन्ज पकेट रहेछ भनेर आएको थिएँ, अनि फेर्नुको लागि चाहिँ ग्यारेज थिएन क्या, अनि त्यही भएर चाहिँ त्यो एउटा ग्यारेजमा फेरेको त्यहाँ फेरि फेर्नै सकेन क्या उसले। त्यो गाइज राति भइसक्यो, अब यहाँबाट 30 किलोमिटर पर जानुपर्छ उता घर जान चाहिँ होइन। अब एकलट चाहिँ जन जानकी मन्दिर घुमेर जाने कुरा भयो मेरो भाइको,
अब हुन्छ नि त लाइक सबै त्यस्तो घुमेर जाउँ भन्ने। अनि अघि आउँदाखेरि चाहिँ मैले गोप्रोमा हालेको रिजन चाहिँ मेरो गोप्रोमा चार्ज थिएन है, पावर ब्याङ्क मैले चार्जमा हालेको थिएँ, त्यही भएर अहिले फुल चार्ज भयो। अनि यहाँनिर अघि हामी आउँदाखेरि रेल पनि टक्कै त गयो क्या, जनकपुरको रेल। अनि सो मिस भगेले हो यसरी रेल चल गयो छेले। अनि एक दिन चाहिँ हामी आउनेछौँ है यहाँ रेलमा चढ्नुलाई होइन, सो एकदम धेरै एक्साइटेड रेलमा चढ्नुलाई। अब कहिले हुन्छ टाइम मिलाएर चाहिँ रेल चढ्ने आउने प्लान गर्दैछौँ। यहाँ चाहिँ 5:30 चाहिँ रिटर्न हुन्छ अरे क्या, उता स्टेसन चाहिँ त्यहाँ पर हो है रेलको। अनि त्यो गाइज जनकपुर चाहिँ बवाल छ है ठाउँ चाहिँ है, अलिकति पनि अलिकति थोरै मेन्टेन भयो भने त यो ठाउँ त लास्ट हेभन छ क्या, जे राम्रो छ भनौँ न, सबै कुरा छ क्या यहाँनिर, एकदम बवाल छ क्या यो ठाउँ। हजुर अलि अगाडिबाट हो नि भाइ। अनि 2 नम्बर प्रदेशको राजधानी हो यो चाहिँ है, यसो देख्न सक्नुहुनेछ है। मलाई फेरि यहाँको चोकहरू चाहिँ केही पनि थाहा छैन है, यो चाहिँ मेबी पिडाली चोक हुनसक्छ है। ओहो ल हेर्नु है, जनकपुरको छौडीहरू बहुत चिकन चिकन हुन्छ है, जनकपुरको छौडीहरू फेरि। सो जनकपुरमा चाहिँ तर यार बाइकमा चेन्ज पकड फेरा कस्तो दामी भएको छ है गाइजहरू, बबाल मजा आज है चेन्ज पकड फेरेर बाइक चलाउनु चाहिँ, छ्यारा छुरो साउन्ड होइन भाइ, छ्यारा छुरो साउन्डै छैन है, अहिले टर मात्र आएको छ होइन भाइ, टर भन न। ओहो यहाँ चाहिँ आरएम पनि रहेछ है गाइज, कसले चढ्ने रहेछ आरएम यहाँनिर। जनकपुरमा चाहिँ प्राय डट बाइक देख्न चाहिँ एकदम गाह्रो हुन्छ क्या, यस्तो बाइक हुन्छ हौ। यहाँ चाहिँ अप्पा चाहिँ एकदम धेरै फेमस, 220 सबैभन्दा धेरै फेमस। अनि स्पोर्ट्स बाइक चाहिँ तराईमा एकदम मन पराउँछन् है, मोदी समुदायमा चाहिँ स्पोर्ट्स बाइकलाई एकदम धेरै मन पराउँछन् सबैजनाले। ड्युकी आरसी भन्दा सबैले आरसी भन्छ क्या, यहाँ सोध्नु पऱ्यो भाइ। जानकी मन्दिर कताबाट जाने हो, जानकी मन्दिर, जानकी मन्दिर पता नै, ए खास गरी यिनीहरू चाहिँ बिहारबाट रहेछ नि त्यही भएर थाहा भएन होइन। फाइनली गाइज दाई जानकी मन्दिर यताबाट छिर्छ, जानकी मन्दिर यहाँबाट हो। हवस् दाई धन्यवाद। सो गाइज हामी चाहिँ अब यस्तो राइट लिएर जानकी मन्दिर छिर्दैछौँ होइन, अब यहाँ मार्केट रे क्या भाइले भनेको, यहाँ मार्केट खतरा छ अरे होइन। सो हेरौँ न नाइट, अब जे होस् नाइट भ्लग चाहिँ आज जनकपुरको भयो है, 3-4 घन्टा लाग्यो हामीलाई चाहिँ चेन्ज पकड फेर्नुलाई ग्यारेजमा। अब उसलाई अब हामीले नराम्रो भन्नु नि मिल्दैन होइन, पुरै साफ छ अरे ल, यो ठाउँ चाहिँ बवाल रहेछ है जनकपुरको, ल मार्केट एकदम सफा क्लिन निट एन्ड क्लिन। सरी दिदी, इच एन्ड एभ्री कुरा पाउँछ है यहाँ चाहिँ होइन, यो चाहिँ एकदम राम्रो मार्केट रहेछ है, देख्न सक्नुहुनेछ कसम गाइज। ओहो बिहेको एकदम लर्को छ नि त अहिले केटीहरू, फेरि राम्रो राम्रो हुन्छ है जनकपुरमा गाइज, कस्तो दामी साउन्ड आएको टर मात्रै। ओ आमा ओ ओ त्यसले कसरी बाइक लिएर गएको यार, ओ म त पिलरमा हाने जस्तो लागिरहेको थियो क्या, तर त्योले पुरै कटाएर लिएर गइदिइरहेको। यो चाहिँ एकदम सफा रहेछ है यो ठाउँ चाहिँ, यहाँ चाहिँ अब लाइक सपिङ गर्न आउने टाइपको ठाउँ रहेछ होइन, कस्तो ब्रेक नसमाएको बाइकले। अब यहाँ चाहिँ कता जाने हो, जानकी मन्दिर ए अगाडिबाट जाने जसलाई है, ओए मन्दिरमा लगाएर बाइक लाममा हालिसक्यो त, डनहरू हो क्या, ओए खुट्टा छुन्छ त यार, के हो कताबाट राइट हो यता हो भाइ, होइन जानकी मन्दिर यता हो भाइ। ओइस हिरो हिरो मान्छे देख्दो रहेछ साँझ साँझमा त, म चाहिँ फर्स्ट टाइम हो साँझमा जानकी मन्दिर आएको। ओ आमामा जानकी, ओ ओ ओ ओ ओ के हो ठाडै लिएर आउँछ त यार, यहाँ त नो रुल्स नो रेगुलेसन केही पनि हुँदैन है, रुल्स एन्ड रेगुलेसन रुल्स त केही नै हुँदैन क्या यहाँनिर जनकपुरमा। सो गाइज देख्न सक्छौँ है जनकपुरको नाइटको भ्यू कस्तो दामी के भाइ है, जाने भित्र मरद छ त यार, देख्न सक्छौँ है जनकपुर चाहिँ रातिको बत्ती बालेर कस्तो दामी देखिँदो रहेछ है, अब ए जनकपुरको रातिको भ्यू चाहिँ है साँझको भनौँ न। यस साह्रो भ्यू त बवाल छ त यार,
यहाँ चाहिँ 10 रुपियाँको टिकट लिनुपर्छ यहाँ छिर्नु चाहिँ देख्न सक्छौ है भाइले टिकट लिँदैछ यहाँ बाजे कति घन्टा बस्न पाउँछ 24 घन्टा 8 बजेसम्म बन्द हुन्छ 8 बजेसम्म बन्द हुन्छ ए ल ठिक छ सो गाइस यो चाहिँ ठाउँको नाम चाहिँ के हो यहाँ चाहिँ फेरि कपल्स धेरै हुन्छ क्या यहाँ चाहिँ फोटो सोटो खिच्न र बवाल हुन्छ है देख्न सक्नुहुनेछ है अरुण भाइ आज राति राति तिमीले अघि त्यो चेन्ज पकेर बनाउँदा कस्तो फिल भयो तिनीहरूले बनाउनु आउँछ सक्दैन भनेर बल्ल बल्ल अर्को मिस्त्री आएर बनायो नि त कसम गाई जा बाइकको चेन्ज पकेर हाल्न सकेर कहाँ परायो क्या तिनीहरू यो चाहिँ कस्तो देश यो ठाउँ चाहिँ रमाइलो शान्त छ क्या यहाँ चाहिँ 10 रुपियाँ टिकट दिन्छ होइन विवाह मण्डप हो क्या अरे होइन भाइ यो चाहिँ विवाह मण्डप भन्छ क्या हो यसलाई यो बाबा जहिले यहीँ हुन्छ यार कति पहिला आउँदा नि यो बाबालाई म यहीँ देखिरहन्छु क्या यो बाबा हेर बाबा चाहिँ यही तल बस्नुहुन्छ क्या बाबा अब यहीँ रहेथे हो रातभर यहीँ पे यहीँ पे जाड नै होइछ जाड ठिक हुन्छ मच्छर काट्दै कि नै काट्दै कटे है मच्छर कटे त आयो प्रब्लम नै हो है मच्छर टोके त गाह्रो अप्ठ्यारो नै हो अनि अर नेपाली नेपालीमै बजेर आबै छै नै आबै छै अर जो पानी बर्सात होइ त बर्सातकै टाइममै कोही जाइ छ रात नै बर्सात होइ छैन त अहाँ कोही जाइ छ अहिले भित्रीमै बुझ्दैन क्या नेपाली ए पानी भिज्दै भिज्दै रहेछ ठिक कति साल भयो अहिले बैठे अहिले बाहिर नै जाइछ अहिले बैठेछ पत्तै नै है कति खाइछ के पका आफ्नै आफ्नै अहिले पकाएको खाइछ अहिले पकाएको खाइछ ठिक है ए भाँडाहरू यहीँ रहेछ है अनि यो चाहो चामल हो यो कहाँ चाहिँ ए ठिक है बाबा ठिक है बाबा अहिले बहुत अच्छा लगता है कि देख के घुम के बहुत अच्छा लगता है ठीक है बाबा जाइ छी ठीक है ढेबर नहीं रहे ढेबर नहीं रहे आए चाय पी ल चाय पी ल नहीं ठीक है बाबा ठीक जाइ छ ठीक बाबा बाबा चाहिँ यहाँ बसेको कति भयो अरे थाहा छैन अरे क्या एक्चुअलमा उसलाई कति बसेको नि थाहा छैन अरे होइन यहाँ चाहिँ देख्न सक्छौँ है यस्तो दामी बनाएको छ क्या अनि बाबा चाहिँ बोल्नु नि अब हुन्छ नि आफै पकाएर खानुहुँदो रहेछ यहाँनिर बाहिर निस्किनु हुँदैन अरे क्या यतिमै बस्ने अरे पानी पऱ्यो भने पनि त्यही भित्र जाने अरे न त्यही पानी सुत्ने चाहिँ त्यहीँ हो अरे क्या त्यही बरिपरको यसमा जस अब बाबाहरूको चाहिँ हुन्छ नि लाइफ चाहिँ खतरा सेक्रिफाइस हुन्छ क्या सबै कुरा एकै ठाउँमा बसेर बिताइदिन्छन् क्या खतरा हो नि यार कहाँ केटी मान्छेहरूले कहाँ गर्न सक्छ यस्तो यार सक्छ सक्दैन नि केटा मान्छेहरू भनेको बबाले हो क्या जे कुरा नि सेक्रिफाइस गर्न सक्छन् क्या लाइफ सेक्रिफाइस गरेर अब कहीँ ननिस्किन् त्यहाँको त्यहीँ बसिदिन्छन् क्या बबाल हो बबाल एकदम प्रसिद्ध ठाउँ हो यो चाहिँ है जाउँ हजुर देऊ न A few moments later. मेरो भाइ ल कसो के झरो फेरि